भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई म इलाम जिल्लाको दक्षिणी क्षेत्रमा रहेको चुलाचुली गाउँपालिकाको पेल्टिमारीसम्मको यात्रामा जोड्न चाहन्छु। हाम्रो यात्रा झापाको दमकबाट सुरु भई नयाँ रत्वा खोलाको पुल हुँदै अगाडि बढ्छ। करिब 200 मिटर लम्बाइ भएको यस पुलबाट हामी माथिल्लो चुरे पर्वतको मनोरम दृश्य यहाँबाट अवलोकन गर्न सक्छौँ। करिब 108.46 वर्ग किलोमिटरमा फैलिएको यस चुलाचुली गाउँपालिकाको पूर्व सिमानामा माई नगरपालिका, पश्चिममा मोरङ जिल्ला, उत्तरमा माङ्सेबुङ गाउँपालिका र दक्षिणमा झापा जिल्ला रहेको छ। यहाँको मुख्य व्यापारिक केन्द्र दमक बजार नै हो। झापा जिल्लाको लखनपुर गाउँपालिकाको केही क्षणको यात्रा पछाडि हामी इलाम र झापालाई जोड्ने सिमानामा पुगेका छौँ। हामी चुलाचुली गाउँपालिकाको गेट प्रवेश गरिसकेका छौँ। यो गेट प्रवेश गर्ने बित्तिकै हामी चुलाचुली गाउँपालिकाको वडा नम्बर 4 मा प्रवेश गर्दछौँ। अहिले चुलाचुलीमा केही बाटाहरू कालोपत्री पनि भएको कारणले गर्दा हाम्रो आजको यात्रा एकदमै सहज भएको महसुस गरेका छौँ। हामी पेल्टिमारीसम्म पुग्ने हाम्रो जुन गन्तव्य रहेको छ, हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा हामी यहाँको स्थानीय बजार आइतबारे बजारमा प्रवेश गरेका छौँ। पक्कै पनि आइतबारे बजार अहिले विकासकै क्रममा रहेको छ। यहाँका स्थानीय बासिन्दालाई यस बजारले निकै नै ठुलो टेवा पुगेको छ। यहाँ उत्पादित स्थानीय चिजबिजलाई बजारीकरण गर्ने एउटा थलोको रूपमा हामी यस बजारले लिन सक्छौँ। र यस बजारभन्दा केही माथि गएर दाहिनेतर्फ मोडिँदाखेरि हाम्रो गन्तव्य नजिक पुग्छौँ। पक्कै पनि पेल्टिमारी पुगेर आजको हाम्रो यात्रा टुङ्ग्याउँदैछौँ। आगामी दिनमा हामी यस क्षेत्रका पर्यटकीय स्थलको बारेमा पनि यहाँहरूलाई देखाउने नै छौँ। यदि यहाँहरूलाई आजको भिडियो मन परेमा च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।